सार आइरहेको छ कि मनुष्य जीवन छ, मनुष्य जीवनको सार भनेको भगवत भक्ति हो। जुनसुकै शास्त्र श्रवण गरेर पनि मनुष्यले आफ्नो जीवनमा भक्तिलाई ल्याउनु पर्छ। त्यो कुरो अर्काले गरिदिएर हुँदैन, त्यो स्वयंले गर्नुपर्छ। निलेन भने त लाग्दैन नि हो। डाक्टरले रोग पत्ता लगाइदिएला, औषधि पनि लेखिदिएला, किनेर पनि ल्याउनु होला, तर सिरानी मुनि राखिराख्दा त रोग निको हुन्छ त? दबाई त निल्नु पर्यो नि, पानीले पर्यो कि परेन? हो त्यस्तै तीर्थ गयौँ, व्रत बसौँ, कथाहरू कयौँ सुनौँ, तर उक्त कथालाई जीवले हृदयङ्गम गरेन भनेदेखि काम दिँदैन। र कलियुगमा भगवानको ऐश्वर्यलाई हृदयङ्गम गर्ने पद्धति भनेको भक्ति हो। के हो? भक्ति हो। त दुखी भएकी भक्तिलाई ज्ञान र वैराग्य कसरी उठाउने भन्ने विषयमा पहिला श्री नारदजीले सान्त्वना दिनुभयो भक्तिलाई। हे देवी, तपाईँ चिन्ता नगर्नुहोस्, किनभने यो युग नै के हो? भक्तिको युग हो। तपाईँ भगवानकी अति प्रिया हुनुहुन्छ। भक्ति भगवानकी प्रिया हुन्। भक्तिको उपासना गरियो भने र श्यामालाई, सद्गुरुलाई, राधालाई हामी भक्ति स्वरूप मान्दछौँ। गुरुलाई हामी के मान्दछौँ? भक्ति मान्दछौँ। र गुरुद्वारा, सद्गुरुद्वारा, श्यामाद्वारा, राधाद्वारा अघि बढ्यो साधक भनेदेखि परमात्मा पति श्री कृष्ण प्राप्ति उसलाई सहज रूपमा हुन्छ। त्यस कारणले हे देवी, तपाईँ दुखी नहुनुहोस्। सत्य आदि त्रियुगमा, 4 युगमा सत्य आदि त्रि भन्नाले सत्य, त्रेता, द्वापर, त्रियुग भयो। त्यतिखेर बोध वैराग्य मुक्ति साधकौ, ज्ञान र वैराग्यलाई विशेष मुक्तिको साधनको रूपमा लिइन्थ्यो। तर कलीमा चाहिँ के हो त? कलौ तु केवला भक्ति ब्रह्म सायुज्य कारिणी। कलियुगमा केवल भगवानको भक्तिले मात्रै ब्रह्म सायुज्य हुन्छ, भगवानलाई साक्षात्कार गरिन्छ, भगवत रूप प्राप्त गरिन्छ। र कलियुग भनेको भक्तिको जमाना हो। तपाईँ चिन्ता नगर्नुहोस्। के भन्नुभयो नारदजीले भन्दा? कलिना सदृश कोपी युगो नास्ति वरानने, तस्मिन् स्वाम स्थापयिष्यामि गेहे गेहे जने जने। कलियुग भन्दा अर्को उत्कृष्ट युग छैन भक्तिलाई स्थापन गर्नको लागि। किनभने कलियुगमा मनुष्यहरूले अन्य उपाय विकल्प गर्न पनि सक्दैनन्। उनीहरू भक्तिको शरणमा आउनु पर्छ अवश्य पनि। त्यस कारणले म तपाईलाई स्थापित गरेरै छोड्छु। ज्ञान र वैराग्य अहिले वृद्ध भए, लडे भनेर तपाईँ दुखी पटक्कै हुनु पर्दैन, श्री नारदजीले भन्नुभयो। र नारदजीले एउटा प्रतिज्ञा लिनुभयो, अन्य धर्मान तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरिर्दासो लोके त्वान्न प्रवर्तये। अन्य धर्मान तिरस्कृत्य, अन्य धर्म भन्नाले कृष्ण धर्मदेखि भिन्न, परमात्माको भक्तिदेखि भिन्न अरू जति पनि विधि उपासनालाई अन्य धर्म भनियो। अन्य धर्म माने देवोपासना, पितृ उपासना, भूत उपासना, अथवा कुन विधि जप उपासना परम्पराको पालनाले मन रमाउँछ, मनको लागि गरिने, मनोरञ्जनका लागि, मनको सन्तुष्टिका लागि अपनाइने यावत विधिहरू अन्य हुन्। ती विधिहरू के हुन्? अन्य हुन्। अन्य धर्म भन्दा भिन्न छ स्वधर्म। अन्य धर्मलाई तिरस्कार गरेर म यदि भक्ति धर्म अथवा स्वधर्मलाई स्थापना गर्न सकिन भने, स्वधर्म भनेको के? स्व भनेको तत्त्वमसि, सोहम, अहम ब्रह्मास्मि, त्यो भगवानको ब्रह्मको धर्म, सच्चिदानन्द धर्मलाई यदि मैले स्थापित गर्न सकिन भने तदा नाहम हरेर दासः, म हरिको दास होइन, म भगवानको भक्तै होइन, लुजा मैले भनिदिएँ।
कृष्ण कन्हैया लाल के नारदजीले प्रतिज्ञा गर्नुभयो। लोके त्वान्न प्रवर्तय, यदि तपाईलाई मैले भक्तिको स्थापना गर्न सकिन, ज्ञान र वैराग्यलाई मैले जगाउन सकिन भने म नारद होइन, म भगवत भक्त होइन भनेर प्रतिज्ञा गर्नुभयो। र नारदजीलाई भागवत धर्मको प्रचार गर्न पिता ब्रह्माजीको आदेश पनि थियो। जब चतुश्लोकी भागवतको विमर्श भयो अनि श्रीमद् भागवतको व्याख्यान हुने क्रममा ब्रह्माजीले नारदजीलाई उपदेश गरेर भन्नुभयो, इदं भागवतं नाम यन्मे भगवतोदितं संग्रहोऽयं विभूतीनां त्वमेतद् विपुलीकुरु। ब्रह्माजीले भन्नुभयो, यो भागवत भनेको ब्रह्म संहिता हो, यो परमहंस ब्रह्ममुनिहरूको गाथा हो, परम भागवतहरूको जीवन गाथा र भगवानको अनन्य शरणागत भक्तहरूले अपनाउने विधिहरू यसमा बताइएको छ। र यो विभूतिहरूको संग्रहलाई विपुलीकुरु, फैलाऊ, यसको प्रचार गर, भगवत धर्मको के गर, प्रचार गर भनेर पिताजीको आज्ञा छ। अनि कसरी प्रचार गर्ने पिताजी? कुनै विधि, यसको कुनै व्रतको विधि हुन्छ, पूजाको विधि हुन्छ, त्यस्तै भक्तिको विधि के होला भनेर नारदजीले जिज्ञासा गर्दा ब्रह्माजीले भन्नुभयो, यथा हरौ भगवती नृणां भक्तिर्भविष्यति सर्वात्मन्यखिलाधारे इति संकल्प्य वर्णय। कथं वर्णय, कसरी वर्णन गर भने यथा हरौ भगवती नृणां भक्तिर्भविष्यति, जसरी परमात्मामा मनुष्यको भक्ति उत्पन्न हुन्छ यसरी नै भन्ने छैन। भक्ति कसो गर्दा जीवले बुझ्छ? गीत गाएर भन्दा बुझ्छ कि नाचेर भन्दा बुझ्छ कि भात खाएर भन्दा बुझ्छ कि भोकै भन्दा बुझ्छ कि बसेर बुझ्छ कि उभिएर भन्दा हुन्छ कि ढल्की ढल्की सुत्ता हुन्छ कि कसो गरेर हुन्छ, कुरो बुझ्नु चाहिँ मुख्य हो। के रहेछ त? आज हामी सनातन धर्मलाई यसो हेर्यौं भनेदेखि कुरो बुझ्नुलाई भन्दा पनि प्रक्रिया पुर्याउनुमा चाहिँ धेरै ध्यान दिएको देखिन्छ। कति बजी नुहाउने, अनि पूजामा के खाने, के लगाउने, कता फर्किने हो कि होइन, यस्ता कुरामा एकदम ध्यान दिएको हुन्छ है। तर भगवानमा भक्ति प्रेम उत्पन्न भयो कि भएन, कति बोध भयो, कति बुझाइ भयो भन्ने कुरो चाहिँ त्यहाँ केही पनि भेटिँदैन। दिनभरि कर्म गर्दा केही पनि बुझेको हुँदैन। के काम दियो त कुरो नबुझिकन गरिएका कर्महरूलाई पतञ्जलिले महाभाष्यमा भन्नुभयो, यदधीतमभिज्ञातं निगदेनैव शब्दते अनग्नामिव शुष्कैदो न तज्जलति कर्हिचित्। व्याकरण शास्त्रको महाभाष्यमा पतञ्जलिले भन्नुभयो, यद अधीतम अभिज्ञातम, जुन पढिएको कुरो बुझिएन भने त्यसको कुनै पनि प्रयोजन छैन। दाउरा छ तर बल्दैन भने दाउरा थुपारेर मात्रै जाडो हट्छ, ताप हुन्छ? हुँदैन नि त। त्यस कारणले हामीले श्रवण गरेका कुरालाई व्यवहारमा प्रयोग गर्नुपर्छ, बुझेको हुनुपर्छ। अब नारदजीको परम कर्तव्य हो के हो? भक्तिको स्थापना गर्नु। आफूले भक्तिसँग प्रतिज्ञा गर्नुभयो अनि पिताजी ब्रह्माजीको आदेश पनि छ भक्तिको प्रचार गर। त नारदजीले विचार गर्नुभयो, अब म कसरी भक्तिको प्रचार गरौं, के विधि अपनाऊं भनेर विचार गर्ने क्रममा नारदजीले भक्ति विषयक चिन्तन गर्दै नारद भक्ति सूत्रको प्रणयन गर्नुभयो। कृष्ण कन्हैया लाल के अथातो भक्तिम व्याख्यास्याम। अब म भक्तिको विषयमा व्याख्यान गर्छु, विचार गर्छु। भक्ति के हो? सा तस्मिन् परम प्रेम रूपा। त्यो भक्ति त पर ब्रह्ममा प्रेम रूपा रहेछ। भक्ति के हो? हामी सबैले भक्ति भक्ति भनेको कति वर्ष भयो सुनेको, तर के म भक्त भएँ? के गर्दा चाहिँ भक्ति भएको हुन्छ? कथा सुन्न बस्दा हुन्छ कि, धूप बाल्दा हुन्छ कि, यहाँ ल्याएर स्याउ सुन्तला चढाउँदा भक्ति गरेको हुन्छ कि, बिहानै नुहाउँदा भक्ति गरेको हुन्छ कि, मन्दिर जाँदा पो भक्ति गरेको हुन्छ कि, गुरुहरूलाई प्रणाम गर्दा ढोक्दा केलाई चाहिँ भक्ति मान्ने त? त्यसको पनि त विधि हुनु पर्यो नि, नियम होला, कुनै लक्षण होला। अथवा म स्वयं अहिले म भक्त हुँदैछु कि छुइनँ, म भक्ति गर्दैछु कि छुइनँ,
मैले गरेको भक्ति हो कि होइन भन्ने जान्नको लागि जीवले भक्ति सूत्र जान्नु परेन? पर्यो कि परेन? तपाईहरु आफै भन्नुस् त। त्यहाँ आचार्यहरूले व्याख्या गरे भक्ति के पदार्थ हो। एक नम्बरमा व्याख्या गरे भजनम भक्ति। भक्तिको केही अर्थहरू गरौं। पहिलो अर्थ गरे के हो? भजनम भक्ति। भजन नै वस्तुतः भक्ति हो। भजन के हो? हामी मण्डली उँधो कीर्तन गर्छौं, भजन गाउँछौं, या बीच बीचमा हाम्रो भजन भन्दछौं के यही भजन हो? हामी पनि सोमबार अथवा मंगलबार एकादशीमा त गर्छौं, त्यो भक्ति र चाहिँ क्या हो? होइन। भजनम नाम रसनम। भजन भनेको रस हो। भजन के रहेछ? रस रहेछ। रस भनेको ब्रह्म हो। रसो वैशा रसः गुह्येवायं लब्ध्वानन्दी भवति। रस नै ब्रह्म हो र रसरूप ब्रह्मलाई साक्षात्कार गरेपछि भक्ति भएको हुन्छ। अथवा भगवानको लीला कथा श्रवण गर्दा, भागवत सुन्दा, भगवानका भक्तहरूको गाथा सुन्दाखेरि जीवको साधकको मन रसाएको हुनुपर्छ। जस्तो प्रकारले हाम्रो आफ्ना छोराछोरीहरू कोही विदेश गएका छन्, पढ्न कोही कतै बाहिर गएका छन्, उनीहरूलाई मिठो लाग्ने कुरो घरमा केही पाक्यो तर ऊ घरमा छैन भनेदेखि आमाहरूले यसो सम्झिनुहुन्छ, हेर त्यसलाई यो दाल कति मिठो लाग्थ्यो, यो खिर, यो अचार कति मिठो लाग्थ्यो भनेर मनमा याद आउँछ र मन के हुन्छ? द्रवित हुन्छ, रसाउँछ। त्यो वस्तुको दर्शनमा उसको स्मरण आयो नि त, रसोत्पत्ति भयो कि भएन? त्यहाँ के आयो? करुण रस उत्पन्न भयो, त्यहाँ भक्ति रसको उदय भयो, दयाको भावना उत्पन्न भयो। त्यहाँ आयो कि आएन? हो। त्यस्तै कुनै पनि गतिविधि हुँदा, कुनै सुन्दर फूल देख्दा, कुनै राम्रो ठाउँमा जाँदा, कुनै भागवत गीता आदि धर्मचर्चाहरू श्रवण गर्दा भगवानको रूपको, भगवानको अस्तित्वको, भगवानको स्वरूपको साक्षात्कार गरेको अनुभव भएर जब साधकको हृदय गलितगाद हुन्छ, ऊ रोकिन्छ, ऊ स्तब्ध हुन्छ, ऊ रसित हुन्छ भने बल्ल त्यसलाई के भन्यो? भक्ति भन्यो। त्यसलाई बल्ल भजन भन्यो। अब बित्यो जीवन लहै ख्यालै ख्यालैमा भन्ने भजन चल्दैछ, जिन्दगी बित्यो भन्दैछ, उब्रेर नाच्दैछ। यो त बहुत चिन्ताको विषय हो नि, शोकको विषय हो नि। थक जिन्दगी बितिसक्यो अहिलेसम्म। यसो एकछिन आँखा बन्द गर्दा कृष्ण भन्न पनि आउँदैन, सम्झिँदैन पटक्कै। त्यत्तिकै जिन्दगी गयो। यो त खतरनाक कुरा भइरहेछ कि छैन यहाँ? तर नाचिरहेको छ। जीव कति मूर्ख छ त? खै त रस हेर्नु त। शोक गर्नुपर्ने कुरामा पनि उत्सव गरिरहेको छ, उत्सव गर्नुपर्ने कुरामा शोक गरिरहेको छ। भक्ति के हो भन्दा जस्तो किसिमको ममता हाम्रो धनमा हुन्छ, पदमा हुन्छ, सन्तान छोराछोरीमा हुन्छ, त्यस्तो ममता अत्यन्तै मेरो हो भन्ने भावना कृष्णमा हुनुपर्छ भन्छन् भक्तिवादी आचार्यहरू। ध्यान दिनु होला। अनन्य ममता कृष्णे ममता प्रेम संगता भक्तिरित्युच्यते भीष्म प्रह्लादोद्धव नारदैः। अनन्य ममता कृष्णे, कृष्णमा, परमात्मा श्री कृष्णमा कस्तो हुनु पर्यो? अनन्य ममता हुनु पर्यो। जस्तो ममता आफन्तमा हुन्छ, पति पत्नीमा हुन्छ, छोराछोरीमा हुन्छ, पद प्रतिष्ठामा हुन्छ, त्यस्तो ममता कृष्णलाई प्राप्ति गर्ने। कृष्णलाई मैले एकछिन बिर्सेँ भने भक्तहरूले आफूले आफूलाई नै दण्डित गर्छन्। मैले भगवानलाई बिर्सेछु भनेर, मैले भगवानलाई बिर्सेँ, अब भात बन्द गरिदिन्छन् भक्तहरूले आफ्नै। आफूले आफूलाई नै यातना दिन्छन् भक्तहरू। भगवानको नाममा यसरी द्रवित हुनु, रसरूपलाई प्राप्त हुनु, भगवान बाहेक अन्य कुनै पनि विषयमा नसोच्नु नै के हो? भक्ति हो भनेर भीष्म, प्रह्लाद, उद्धव, नारद आदि गरिएका
परम भागवतहरूले शास्त्रमा बताएका छन्। हामीले दिउँसोको कथामा भीष्मले बताएको कुरो सुन्यौं, उद्धवले पनि त्यही कुरो बताउँछन्, प्रहलादले त्यही बताउँछन्, नारदजी त्यही बताइरहनु भएको छ। सत्वस्मिन् परम प्रेम रूपा, त्यो ब्रह्ममा, त्यो कृष्णमा परम प्रेमको स्थिति नै के रहेछ त? भक्ति रहेछ। परम प्रेममा स्वार्थ हुँदैन, कामना हुँदैन। परम प्रेम भनेको कस्तो भन्दा संसारको मायामा स्वार्थ हुन्छ। अब नेपाली विषय पढ्दा हामीले माया बराबर उताउति प्रेममा जोडा मिलाउ हुन्छ। माया र प्रेमलाई पर्यायवाची रूपमा हामीले बुझेका छ कि छैन भन्नु त? तर माया र प्रेम चाहिँ सनातन धर्ममा विपरीतार्थक शब्द हुन्, पर्यायवाची होइन। माया बराबर प्रेम होइन, मायाको उल्टा प्रेम हो। माया चाहिँ कामयमाना हुन्छ, त्यहाँ कामनै कामना, कामनै कामना सम्बन्धमा। एउटा इच्छा पूरा गरिदिएन, एक थोक मागेको कुरो दिएन भने सम्बन्ध बिग्रिन्छ। बिग्रिन्छ कि बिग्रिँदैन? यस्तो ल्याइदियो भनेको हुन्छ, त्यो ल्याइदियो, अब खुसी भयो है, ल्याइदियो, ल्याइदियो, कति माया गरेको, मलाई कति ख्याल गरेको भन्ने भ्रम हो। फेरि भोलि पनि ल्याइदियो, पर्सि पनि ल्याइदियो, घुमाउनु लग्यो, डुलायो, दिइरह्यो, माया भइरहेको छ। ठ्याट्टै दिन छोड्यो जीवले भनेदेखि अब झट्टी भेट हो त त्यसले। कृष्ण कन्हैया लाल के कामनै कामनाले जबरजस्ती लगानी गरेको गरे गर्नु परेको छ एउटा सांसारिक सम्बन्ध टिकाउन, हो कि होइन? नडाँटी भन्नु त। कति लगानी गर्नु परेको छ, कति मेहनत गर्नु परेको छ, र पनि त्यो टिक्नेवाला छैन। तर भगवानको प्रेम भनेको न कामयमान। अब कामना सक्यो, भगवानले मेरो लागि यस्तो गरिदिए हुन्थ्यो, भगवानले मेरो लागि उस्तो गरिदिए हुन्थ्यो भन्ने यी सकाम भक्तिलाई भक्ति भनिँदैन। देवी देवताहरूको उपासनामा कामना हुन्छ, इन्द्रले मलाई यस्तो दिउन्, वरुणले यस्तो दिउन्, देवीले यस्तो दिउन्। तर परमात्माको प्रेम भक्ति के हो भन्दा कामना रहित, केवल म भगवानलाई सम्झिन्छु, भगवानलाई म एकछिन पनि बिर्सिन्न। भक्तको पदार्थसँग सम्बन्ध छैन, भगवानको अनन्य स्मरण गरेर भगवत स्मृतिको अनन्त प्यास नै भक्तको लागि तृप्ति हो। कि कहिल्यै पनि त्यो प्यास नसकियोस्, भगवानको याद आक्वाई गरोस्, भगवानलाई सम्झिरहँ। सम्झिरहेको कुरो भेटिहाल्यो भने त सकियो नि। सांसारिक रूपमा हेर्दा हो कि होइन? एकदम इच्छा भएको कुरो पाइयो, सक्यो, अब अर्को इच्छा सुरु भइगयो। तर भक्तको चाहना के हो? भगवानको अनन्य स्मरण, अखण्ड स्मृति मेरो मानस पटलमा आइरहोस्। भगवानको नाम सम्झेर, भगवानको रूप सम्झेर, भगवानको ऐश्वर्य सम्झेर त्यो भक्त रुन्छ, त्यो भक्त कहिले हाँस्छ, कहिले नृत्य गर्छ, त कहिले प्रवचन दिन्छ, कहिले व्याख्यान दिन्छ। किन? त भजन भक्ति भनेको के रहेछ? भजन रहेछ, रसरूप रहेछ। र यदि श्रीमद् भागवत कथा आदिको श्रवण गर्दा मेरो मन रसित हुँदैछ भने म के भएँ त? भक्त भएँ। एक। 2 नम्बर भागो भक्ति। भागो भक्ति, भाग लगाउनुको नाम पनि भक्ति हो, ध्यान दिनुहोस्। दोस्रो परिभाषाले के भन्यो? भाग लगाउनु। कस्तो भाग? जस्तो प्रकारले हामीले अंशबण्ड गर्छौं, यो साइलाको, यो साइलाको, माथिल्लो बारी उसको, पल्लो बारी यसको, बाछा त्यसको, गाई यसको, बाख्रा यसको, भाग लागेको छ कि छैन? त्यस्तै प्रकारले मेरो जीवन कृष्णका लागि, म अब संसारको लागि होइन है, म नै अब कसका लागि? कृष्णका लागि, भागवतका लागि, धर्मका लागि, सनातन धर्मको रक्षाको लागि भनेर साधकले आफूले आफूलाई अर्पित गरिदिनुको नाम के हो? भक्ति हो। कृष्ण कन्हैया लाल की। यदि तपाईले आफूले आफूलाई अर्पित गर्न सक्नुभयो भने तपाईँ भक्त हुनुभयो, हामी भक्त भयौं। नत्र हामी भ्रममा छौं, नत्र केमा हुन्छौं हामी? म भक्त हुँ भन्ने भ्रम हुन्छ, तर वास्तवमा भक्त भएको हुँदैन। त्यो भाग लगाउनै सकेको छैन। कथामा 50 रुपैयाँ दिन
एउटा मन्दिर बनाउनु पर्यो, एउटा स्कुल खोल्नु पर्यो, एउटा सत्सङ्ग आयोजना भयो, त्यहाँनिर गएर 1000 मागौँ न, 1000 को रसिद आयो भने कति पैसा मागेको यी साधुहरूले भन्छ। अब त्यहाँ मेला आयो भने अघि 10,000 उडाएर आउँछ, के किन थाहा छैन, हो कि होइन? बजार गयो, नचाहिएको सामान पनि अनावश्यक अस्तिको हप्तामा किनेको छ, फेरि पनि किनेको छ, घरमा राख्ने ठाउँहरू सकिसक्यो, ठाउँ छैन, किनेको छ, हजारौं रुपियाँ त्यसै गयो, उसले त्यहाँ गएको देख्दैन। तर काहीँ अलिकति सेवा दिनु पर्यो, 1000 निकाल्नु पर्यो, 500 निकाल्नु पर्यो भने चाहिँ हेत्तेरी यो धर्मले पनि मागेरै सक्यो हो, हामीलाई त कंगाल बनायो भनिहाल्छ। हेर्नु त जीव कति दरिद्र अवस्थामा छ। तर भक्तले के गर्छ? आफ्नो राज्य दिन्छ। भक्तले के गर्छ? 20 रुपियाँ 50 रुपियाँ 1-2 लाख करोड होइन, उसले राज्य दिन्छ, जीवन नै दिन्छ, ब्रह्माण्डै त्यागिदिन्छ। किनभने हाम्रो सनातन धर्मले के सिकाएको छ? आत्मार्थे पृथ्वीं त्यजेत। जीवले आत्मार्थे, आत्माका लागि, आत्मा माने ब्रह्म, त्यो सत्यका लागि पृथ्वी नै त्यागिदिनुपर्छ भने पनि त्याग्नुपर्छ। त्यत्रो साहस चाहिन्छ। कसैले भन्छन् यो धर्मको नाममा मान्छेले डर फैलाइरहेछन्। डर छेरुवाहरू भक्त बन्न सक्दैनन्, ध्यान दिनुहोस्। डर छेरुवा भक्तहरू भनेका अर्थार्थीहरू हुन्, रोगीहरू हुन्। सच्चा भक्त अत्यन्तै निडर हुन्छ, जसले सर्वस्व दान गरेर पनि हाँस्न सक्छ, नाच्न सक्छ, बाँच्न सक्छ, त्यस्तोको भक्त हुन्छ। बुझ्नुभयो नि? र त्यो भक्तिले युक्त श्रीमद् भागवत गाथा। भक्ति भनेको के रहेछ त भन्दा आफ्नो सर्वस्व भाग लगाउनु। अर्को परिभाषा गरे आचार्यहरूले, तेस्रो परिभाषा सुन्नुहोस्, भञ्जनम भक्ति। संस्कृतमा भञ्जो आमर्दने भन्ने धातु छ, त्यसबाट ल्युट प्रत्यय हुँदा भञ्जनम शब्द सिद्ध हुन्छ। भञ्जनमको अर्थ भनेको तोड्नु, फुटाउनु, भत्काउनु, त्यो भक्ति हो। अघि त राम्रै थियो, अहिले त तोड्ने फुटाउने कुराहरू। यस्तो तोड्ने फुटाउने कसरी भक्ति हुन्छ? यति मात्रै सुनेर गएर अर्का घरमा ढुङ्गाले दिइहाल्ला नि फेरि कसरी? त्यस्तो तोड्नु भनेको होइन, के तोड्नु? हाम्रो शिक्षा परम्परा के हो भने कुनै कुरो आइसक्दा त्यसमा प्रश्न गर्ने विधान छ। हाम्रो भाष्य परम्परामा, वेदान्त तत्त्व मीमांसा विधिमा तोड्नु, के तोड्ने भनिहाल्ने। के तोड्ने? हृदयमा भएका गाँठा तोड्ने। मनुष्यको मनमा, मनुष्यको चित्तमा अनेक कुण्ठाहरू छ, गाँठै गाँठो परेको छ। भागवतले पनि गाँठो तोड्ने कुरा गर्छ नि, हो? त मनमा के छ? अनेक इच्छा, कामना, वासना, त्यो गुन्द्रुक खाँदै जस्तो नि, सिन्की हाले जस्तो खाँदी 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 कति छ। आफूलाई नै थाहा हुँदैन यो मैले कहिले सोचेको थिएँ भनेर। र यी सम्पूर्ण गाँठाले मन भरिएको छ। अनि भक्ति गरौँ, भजन गरौँ, भागवत सुनौँ, कथामा एकछिन बसौँ भनौँ, छटपटी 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 हुन्छ। ढाड पनि चिलाए जस्तो हुन्छ, घुँडा पनि दुखे जस्तो हुन्छ, कपाल पनि चिलाउँछ, कति के भयो। अब अहिले टिभी हेर्न थाल्यो, सिरियल हेर्न थाल्यो, के हेर्न थाल्यो भने, क्रिकेट हेर्न थाल्यो भने 1 बच्चा 2 बच्चा, हो कि होइन? गेम खेल्न थाल्यो, फेसबुक थाल्यो, कथा सुन्न थाल्यो भने त्यो जीवलाई अभ्यासमा भएकोले गर्दा घडी हेर्छ, यसो गर्छ, यसो गर्छ, त्यही घडी हेर्छ। किन? अनेक भित्रबाट के गर्दैछ भने त्यो मन यति फटा छ, अब यसले यो जीव जागिदियो भने त मेरो काम बन्दैन। जीवले स्वाटै कुरा बुझ्यो र भगवानको भक्ति गर्न थाल्यो भने त मेरो सांसारिक काम बन्दैन भन्छ। र मनले तपाईलाई भित्रबाट यसरी घोच्छ, घोच्न थाल्छ। जाउँ अब भोलि ठिकै यो सुनेको, यो भक्ति गर्न अरे, बुझिसक्यो त, कृष्ण हरे भइगयो त भन्छ मनले नि भित्रबाट। भन्छ भने नघाँटी भन्नु त, अस्ति पनि सुनेकै, यस्तै भोलि सुनौला, महाराजहरू भन्दै गर्छन्, उनीहरूको कामै त्यही हो, आकाशमा भनिहाल्छ मनले भित्रबाट नि। त्यो चाहिँ मनको कुरो है, हो कि होइन? विरोध गर्छ मनले। त तपाईको द्वन्द्व हुने नै कोसँग हो? त्यो मनसँग हो।
त्यो मनसँगको द्वन्द्वमा तपाईले विजय प्राप्त गर्नुपर्छ। अनि मनले बनाएका गाँठाहरूलाई जब तपाईले भत्काइदिनुहुन्छ नि, तोड्नुहुन्छ नि, अनि उपनिषदले भन्छ विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशया क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे। वेदले भन्छ अब जब भगवानको प्रेमले, भक्तिको उपस्थितिले हृदयमा भएका ग्रन्थिहरू फुट्छन्, सबै संशयहरू छिद्यन्ते, शङ्काहरूको निवारण हुन्छ। के हो, कता फर्किने, अनेक शङ्का छ नि त जीवमा, कयौं शङ्का, कयौं प्रश्न छ कि छैन। जब सबै प्रश्नको उत्तर मिल्छ, जसरी हुन्छ येन केन प्रकारेण मन कृष्णे निवेशयेत्, कसो गर्दा हुन्छ मन कृष्णमा लगाउनु नै के हो, भक्ति हो। अनुकूल भएर भगवानको उपासना गर्ने, आनुकूल्येन कृष्णानुशीलनम भक्तिरुच्यते, अनुकूल भएर कृष्णको अनुशीलन गर्नुलाई नै के भन्छन् आचार्यहरू, भक्ति हो भन्छन्। कुलको अर्थ संस्कृतमा तट हुन्छ, खोलाको तट हुन्छ नि, तीर, नदीको तीर, किनार। त जतापट्टि कृष्ण हुनुहुन्छ त्यतैपट्टि आफू रहेर सेवा गर्नु, कृष्णले भनेको कुरोलाई स्वीकार गर्नु, कृष्णको पथमा हिँड्नुको नाम नै के हो, भक्ति हो। र नारदजीले प्रतिज्ञा गर्नुभयो, हे देवी तिम्रो त यस्तो महिमा छ, अब म यसरी स्थापित गर्छु भक्तिलाई कि भक्तिलाई सच्चा रूपमा प्राप्त गरिसकेपछि के हुन्छ, त्यो व्यक्ति स्वतः सिद्ध हुन्छ। यल्लब्ध्वा पुमान् सिद्धो भवति तृप्तो भवति अमृतो भवति। भक्तिलाई प्राप्त गरेको जुन भागवत हो, भक्त हो, त्यो त सिद्ध हुन्छ। उसले सिद्धिका लागि छुट्टै भूतप्रेत खेलाइरहनु पर्दैन। भगवानको भक्त स्वतः सिद्ध हुन्छ, उसमा रिद्धि सिद्धिहरू सारा उपस्थित हुन्छ। भक्त तृप्त हुन्छ, किनभने भगवानको रस भन्दा अर्को तृप्तिदायक पदार्थ संसारमा छैन। केही खाएर पनि मान्छे कहिले अगाउँदैन, फेरि अर्कोलाई उसलाई भोक लाग्छ, फेरि तिर्खा लाग्छ। जसलाई प्राप्त गरेपछि, जुन भक्ति रूपलाई प्राप्त गरिसकेपछि भक्त के बन्छ, अमृतो भवति। भक्त नै के बन्छ, अमृत रूप बन्छ। त्यस कारणले गर्दा हे भक्ति देवी, म तिमीलाई स्थापना गर्छु, यो मेरो प्रतिज्ञा भयो। नारदजीले संकल्प गर्नुभयो र भक्ति शास्त्रको व्याख्यान, भक्ति सूत्र छुट्टै ग्रन्थै अलग्गै छ। त्यसको हाम्रो व्याख्यान श्रृङ्खलाहरू आउँदछ, युट्युबमा हजुरहरूले सुन्न सक्नुहुनेछ। भगवत गीता, अष्टावक्र गीता, भक्ति सूत्र आदि, आचार्य विमल दाहाल भनेर हजुरहरूले सर्च गर्नुहोला, युट्युबमा अनेक व्याख्यान श्रवण गर्न सक्नुहुन्छ। त नारदजीले भन्नुभयो, न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणम तत्र गोपिका। हे भक्ति देवी, तपाईको महत्व सम्झिनुहोस्। आफ्नो महत्व बुझिएन भने पनि कहिलेकाहीँ दुःख पाइन्छ। त्यो भगवान प्राप्ति हुने उपाय भनेको, साधन भनेको कलियुगमा के हो, न तपोभिर्न वेदैश्च ज्ञानेन अपि कर्मणा। न तपस्या गर्नाले भगवान प्राप्त गरिन्छ, न वेदैश्च वेदाध्ययन गर्नाले, रुद्री पाठ गर्यो, वेद पाठ गर्यो, चण्डी पाठ गर्यो, अनेक हवनहरू लगाउँदा पनि भगवत प्राप्ति हुँदैन। न अनेक विधि कर्महरू, आचरणहरू गर्नाले हुन्छ, हुँदैन। केले हुन्छ त, हरिर्हि साध्यते भक्त्या प्रमाणम तत्र गोपिका। भगवान हरि कृष्ण प्राप्त हुने, हरि र कृष्ण समानार्थी शब्द हुन्। हजुरहरूले हरि कृष्ण आदि शब्दहरू श्रवण गर्दाखेरि त्यसको तात्पर्य अर्थ प्रधान हुन्छ, त्यसको व्यक्ति अभिधा अर्थ मुख्य हुँदैन। हरति इति हरि, जसले अखिल पापलाई हरण गरेर जीवलाई निर्बल बनाउँछ, त्यो ब्रह्म हरि हो। कृष्ण सर्वान आकर्षयति इति कृष्ण, सबैलाई आकर्षित गर्छ। चराचर स्थावर जङ्गम भूत समस्त देवी देवता अनन्त ब्रह्माण्डलाई जसले आकर्षित गर्छ, त्यो शक्तिको नाम के हो, कृष्ण हो। र त्यो ब्रह्म, त्यो कृष्ण भक्तिद्वारा मात्रै साध्य छ। केवल पाठ पढ्नाले, उ गर्नाले
पाठ ब्राह्मणले परे, तपाईले हातलेमा फूल लिएर बस्नुभयो, केही भयो त? के पढे उसले पनि शुद्ध पढे कि पढेन? के हो त गुरु यो भन्यो भने कतिपय गुरुलाई पनि 98% गुरुहरूलाई पनि त्यसको अर्थ आउँदैन। होइन, यस्तै पढ्थे हजुरबाले पनि, यही पढ भाइ भन्थे, पढ्थे भन्छ, के हो भने हो कि होइन? सोध्नु गुरुहरूलाई त्यो कर्म गर्न आउँदाखेरि, किनभने यो त अवैधिक कृत्य भइरहेको छ समाजमा। पतञ्जलिले निषेध गरिसके, शब्दार्थ बोध नभई गरेको कृत्यको फल मिल्छ, पढेर मात्रै हुन्छ। भागवतले के भन्दैछ? न तपोभिर न वेदैश्च। वेदैश्च माने वेदाध्ययन मात्रले, तात्पर्य नबुझिकन पाठ मात्रै गर्नाले मुक्ति हुँदैन। मुक्ति हुनका लागि, भक्ति हुनका लागि कुरो बुझ्नुपर्छ। विद्यार्थीले सर्र पढ्यो, एक्जाम लेख्न जाँदा हुन्छ, पढेको कुरो फेरि 6 खेप दोहोऱ्याएर हेरेर के भनेको, यसको व्याख्या के हो, यसको समरी के हो, तात्पर्य के हो, बुझ्नुपर्छ कि पर्दैन? अनि पो लेख्छ त उसले। यति सजिलो साधारण कुरो छ। अनि तपाईले पूजा गर्दा चाहिँ यसो फूल हातमा यस्तो लिएर उसले के भन्दैछ तपाईले हाल्नुभयो। बाख्राले घाँस खायो कि खाएन, पूजा सकिन आँटेन, को आयो, काउलीले त देख्दै थिएन कि हिँडिन् कि क्या हो, फेरि के अरे गुरु भन्छ, त्यहाँ फूल राखौँ, फूल राख्यो, फेरि यसो गर्दैछ। यो के हो? यो भक्ति हो कि ज्ञान हो कि वैराग्य हो? लु भन्नु। कृष्ण कन्हैया लाल के सनातन धर्मले कहिल्यै पनि अन्धो भक्ति सिकाएन। यसले प्रश्न गर्न सिकायो, हामीलाई के हो भन्न सिकायो, तात्पर्य खोजो। यति वैज्ञानिक परम्परा हो यो सनातन धर्म। ऋषिहरूले हरेक विषयमा प्रश्न गरे। हाम्रा सम्पूर्ण शास्त्रहरू प्रश्नबाटै सुरु हुन्छन्। अर्जुनले प्रश्न गरे, गीता भयो, 2 अध्यायसम्म भनेको, 2 अध्यायमै गीता सकिसकेको छु। एषा ब्राह्मी स्थिति पार्थ नैनाम प्राप्ति विमोह्यति। सकिगयो नि, यो ब्राह्मी स्थिति हो पार्थ, यसलाई प्राप्त गरेपछि फेरि कोही पनि मोहित हुँदैन। अर्जुनले बुझेनन्, प्रश्न गरिहाले 3 अध्यायको सुरुमा। भगवान व्यामिश्रेणै हो वाक्येन कथम मोहयसीव मे। तपाईँ यस्तो मिश्रित कुरा गरेर मलाई झुक्क्याउनुहुन्छ प्रभु। कर्मयोग र ज्ञान योगमा कुन श्रेष्ठ हो भन्नु पर्यो। प्रश्न गरे नि, फेरि कर्मयोगबाट सुरु भइगयो, फेरि 4 अध्यायमा प्रश्न आउँछ। तपाईसँग प्रश्नै छैन। भागवतमा शौनकादि ऋषिहरूले प्रश्न गरे भनेर सुरु भयो कि भएन? अनि उत्तर दिँदा ज्ञान भयो। परीक्षितले प्रश्न गरे, सुखदेवले उत्तर दिँदा ज्ञान भयो। शौनकले प्रश्न गरे, अंगिराले उत्तर दिँदा मुण्डक उपनिषद भयो। नचिकेताले प्रश्न गरे, यमले उत्तर दिँदा के भयो? कठोपनिषद भयो। यसरी सारा हाम्रो ज्ञान परम्परा नै केमा छ? गुरु शिष्य परम्परा र प्रश्न उत्तर परम्परा। यो के हो मान्दैन उसले एकचोटि भनिसक्दा। जबसम्म स्पष्ट हुँदैन तबसम्म किन मान्ने? के तपाईले मानिरहेको, तपाईले अभ्यास गरिरहेको विधि परम्परा पद्धति तपाईले बुझेर गर्दै हुनुहुन्छ? के त्यो मुक्तिको बाटो हो? के त्यसरी भगवत साक्षात्कार हुन्छ? ध्यान दिनुपर्छ कि पर्दैन? कृष्ण कन्हैया लाल के। त नारदजीले भन्दै हुनुहुन्छ, भक्ति नभइकन कुनै पनि हालतमा चाहिँ मुक्ति प्राप्त हुँदैन। भक्तिको अभ्यास गरेकै हुनुपर्छ, हृदयलाई निर्मल बनाएकै हुनुपर्छ। अनि प्रभु कसरी भक्ति प्राप्त हुन्छ त भन्दा भक्तिको महात्म्य बताउनु हो। नृणाम जन्म सहस्रेण भक्तौ प्रीतिर्हि जायते, कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थितः। नृणाम जन्म सहस्रेण, मनुष्यले हजारौं पटक अभ्यास गर्दा, हजारौं कोशिश गर्दा भक्तिमा प्रीति लाग्छ, भजनको रस आउँछ। रसो वैश भगवान रसरूप हो भन्यो। श्लोकले के भन्छ? भगवानको कृष्णको नाम मिठो छ। मधुर मधुर गीतम मङ्गलम मङ्गलानाम सकल निगम वल्ली सत्फलम चित स्वरूपम। मधुरम भनेको के हो? मिठो हो नि, गुलियो हो नि। अनि यस्तो मिठो, यति राम्रो रहेछ भगवानको नाम,
किन मलाई मिठो लागेन सोध्नु तपाईले आफूले आफूलाई। सबै मिठो बनाएर खाइरहेको छन्, कस्तो मिठो भोजन बनाएर सबै खाएको छन्, अनि उसलाई ल खा त भनेर दिएको, मिठो छैन भनेर राखिदियो, 2 गाँस खाएर रुचेन, के भयो भनेर चेक गरेको त कोरोना पो भएको रहेछ। कृष्ण कन्हैया के कोरोना भयो, ज्वरो आयो, खानेकुरो मिठो भएन, दोष कसको हो? दोष कसको? खानेकुराको हो कि खाने मान्छेको हो भन्नुस् त? खाने मान्छे दोषी छ नि त। त भगवानको नाम अमृत हो, मिठो हो, मधुर छ, तर मलाई मिठै लाग्दैन भने के छ? म रोगी छु। जीव के छ? रोगी छ। तपाई हामी रोगमा छौं, रोगीलाई उपचार गर्नुपर्छ। त पित्त रोगी मान्छे छ भने त्यसको उपचार भनेको पित्त रोगीलाई गुलियो टेस्ट आउँदैन रहेछ, मिश्री खाँदा मिठो हुँदैन। उपचार के? मिश्री नै खाइरहने। उपचार के हो? मिश्री नै खाइरहेपछि त्यो निको हुन्छ र फेरि बिस्तारै गुलियो हुन थाल्छ। त भगवानको कथा सुन्दा मिठै हुँदैन, अल्झी लाग्छ, यता बटारिन्छ, उठेर हिँड भन्छ, गर्ने के? कथा नै सुनिरहने, फेरि सुन्ने, आज सुन्ने, भोलि सुन्ने, पर्सि सुन्ने, सुन्दा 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 त्यो जीवलाई अभ्यास हुन्छ। अनि बल्ल कथाका केही रहस्यहरू, केही श्लोकहरू, केही तात्पर्यहरू उसले बुझ्न थाल्छ। सुर्ती खानेलाई सुर्ती सुरुमै मिठो हुन्छ? सुरुमा मिठो हुँदैन, फ्याँक्छ। दारू कहाँ मिठो हुन्छ खाँदा? खाँदै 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 गएपछि अभ्यास गरेपछि उसलाई त्यो मिठो हुन्छ, हो कि होइन? सबै दुर्व्यसनहरू कोही मिठा छन्, एकचोटि मान्छेलाई चखाइदियो भने त्यो मान्छेले फ्याँकिहाल्छ, छाडिहाल्छ। तर अभ्यासले गर्दा त्यस्ता नमिठा दुर्व्यसनका चिजहरू त मान्छेले कति मिठो गरी खान्छ। त भगवानको नाम, भगवानको भक्ति, भगवानको शास्त्र किन मिठो भएन भन्दा तपाईँ हामी सबै के छौं? रोगी छौं। कृष्ण कन्हैया लाल के। त्यो रोगको उपचार के हो? उपचारै यही हो कि कथा सुनिरहौं, सत्संग गरिरहौं, शास्त्राध्ययन गरिरहौं। त्यस कारणले नारदजी भक्तिको अझै महिमा बताउनुहुन्छ। अलम व्रतैरलम तीर्थै, अलम योगैरलम मखै, अलम ज्ञान कथालापै, भक्तिरेकैव मुक्तिदा। भक्तिसँग तुलना गरेर हेर्दा अलम व्रतै अलम तीर्थै, अलमको शब्दको अर्थ निषेध हुन्छ अनि अर्को पर्याप्त हुन्छ, हो? त यहाँ व्रतै तृतीय अर्थमा भएकोले गर्दा निषेध अर्थमा यो अलम शब्द छ। अलम व्रतै, व्रतले हुँदैन, व्रतले हुँदैन। अलम तीर्थै, विभिन्न तीर्थ घुमेर, 4 धाम घुम्दैमा मुक्ति हुँदैन। अलम योगै, योग प्राणायामहरू गर्दा मुक्ति हुँदैन। अलम मखै, मख भनेको यज्ञ, मखको अर्थ के हो? विभिन्न किसिमका यज्ञहरू, इष्टापूर्त यज्ञहरू, सौत स्मार्त यज्ञहरू, त्यसले पनि हुँदैन। अलम ज्ञान कथा लापै, विभिन्न गफ दिएर, अनन्त वाद विवाद गरेर, दर्शन भेदाभेद गरेर, अद्वैत द्वैत विशिष्टाद्वैतका गफ मात्रै छाँटेर पनि केही पनि हुँदैन। भक्ति एकैव मुक्तिदा, भक्ति एक्लै मुक्तिका लागि पर्याप्त छिन्। र भक्तिको अभ्यास गर्नुपर्छ जीवले। र जीवले के विचार गर्नुपर्छ भने म कसरी भक्त बनौं, म कसरी भगवानको चरणमा जान योग्य बन्न सक्छु भन्ने कुरोमा चिन्तित हुनुपर्छ। आजको कथा यहाँ विश्राम गरिन्छ।